पाकिस्तानको आन्तरिक मामिलामा हस्तक्षेप गरेको भन्दै रुसले अमेरिकाको निन्दा गरेको छ। आफूलाई इमरान खानले नटेरेकाले अमेरिकाले दण्ड दिन खोजेको आरोप रुसले लगाएको छ। रुसको परराष्ट्र मन्त्रालयकी प्रवक्ता मारिया जाखारोभाले आइतबार पाकिस्तानको संसद विघटन गरिएको घटनालाई रुसले नोट गरेको बताएकी छन्। इमरान खानले मस्को भ्रमण गर्ने भनी घोषणा गरे लगत्तै अमेरिका र उसका पश्चिमी दावेदारहरूले खानमाथि दबाब दिन थालेका थिए। उनीहरूले उक्त भ्रमण रद्द गर्न अन्तिम चेतावनी समेत दिएका थिए, जाखारोभाले बताएकी छन्। तर उनी दबाबलाई नटेरी हामी कहाँ आएपछि अमेरिकी अधिकारीले वासिङटनमा रहेका पाकिस्तानी राजदूतलाई बोलाएर भ्रमण तत्कालै रोक्न आग्रह गरे। त्यसलाई पनि खानले टेरेनन्, उनले थपिन्। त्यसपछि अमेरिकाले इमरान खानलाई सत्तामा राखिरहन नहुने निष्कर्ष निकालेको जाखारोभाको भनाइरहेको छ। अविश्वास प्रस्ताव दर्ता गरेसँगै इमरानको दल पाकिस्तान तेहरिक ए इन्साफका सांसदहरूले विपक्षीहरूप्रति वफादारी त्यही घटनापछि देखाएको जाखारोभाले बताएकी छन्। अमेरिकाले खानलाई रुस भ्रमणका लागि दण्ड दिन यसरी सत्तारूढ दलका सांसदहरूलाई विद्रोही बन्न फकाएको उनको आरोप रहेको छ। आफ्नो स्वार्थ पूरा गर्नका लागि एक स्वतन्त्र मुलुकको आन्तरिक मामिलामा अमेरिकाले नाङ्गो हस्तक्षेप गरेको यो अर्को उदाहरण हो। सबै तथ्यहरूले यसलाई पुष्टि गर्छन्, जाखारोभाले थपेकी छन्। श्रीलङ्काका नयाँ अर्थमन्त्री अली साबरीले नियुक्ति पाएको भोलिपल्टै मङ्गलबार राजीनामा दिएका छन्। देशमा आर्थिक सङ्कट चुलिएको बेलामा राष्ट्रपति गोटाबाया राजापाक्सेले आफ्ना भाइ बेसिललाई हटाएर साबरीलाई ल्याएका थिए। साबरीले राजापाक्सेलाई पत्र लेख्दै अस्थायी मन्त्री बन्न नचाहेको बताएका छन्। सोमबार साबरी सहित 4 जनालाई राजापाक्सेले नयाँ मन्त्रीका रूपमा नियुक्त गरेका थिए। श्रीलङ्काले अहिले इतिहासकै सबैभन्दा खराब आर्थिक सङ्कट बेहोरिरहेको छ। इन्धन, खाना पकाउने ग्यास र अत्यावश्यक वस्तुको अभाव रहेको छ अनि घण्टौसम्म विद्युत आपूर्ति बन्द हुने समस्याले पनि जनतालाई सताइरहेको छ। अर्थमन्त्री जनार्दन शर्माले आज मङ्गलबारदेखि काठमाडौँ उपत्यका सडक मार्फत समुद्रसँग जोडिएको बताउनु भएको छ। आज काठमाडौँको चोभार सुक्खा बन्दरगाहको उद्घाटन गर्दै अर्थमन्त्री शर्माले समुद्रमा लोड भएका कन्टेनरहरू सडक मार्फत बन्दरगाह आउने भएकाले काठमाडौँ समुद्रसँग जोडिएको बताउनु भएको हो। मन्त्री शर्माले भन्नुभयो, व्यापार सहजीकरणमा यो बन्दरगाहले महत्त्वपूर्ण योगदान पुर्याउनेछ। लागत र समयका दृष्टिकोणले हामी थप उपलब्धि लिनेछौँ। लागत पनि कम हुनेछ। बन्दरगाह उद्घाटन गर्दै गर्दा एउटा प्रतिबद्धता जनाउनुपर्छ। कोरोनाले एउटा शिक्षा दिएको छ। त्यसपछि अहिले रुस र युक्रेनको युद्धले हामीलाई चुनौती दिइरहेको छ। हाम्रो अर्थतन्त्रमा गहिरो प्रभाव पारिरहेको छ। त्यसका कारण यो सुक्खा बन्दरगाह आयातको केन्द्रबिन्दु मात्रै नभएर निर्यातको एउटा महत्त्वपूर्ण केन्द्र बन्नु पर्दछ। यसका लागि सरकार र निजी क्षेत्रबीच सहकार्य गरेर मात्रै सार्थक हुनेछ, उनले भनेका छन्। कार्यक्रममा नेपाल इन्टर मोडल यातायात विकास समितिका कार्यकारी निर्देशक आशिष गुरुङले 2078 असारमा नै बन्दरगाह संरचनाको निर्माण सम्पन्न भएको बताउनुभयो। उहाँले बन्दरगाहमा 500 कन्टेनर र 500 ट्रक अट्ने गरी 65,000 वर्ग किलोमिटरको पार्किङ क्षेत्र रहेको जानकारी दिनुभयो। सुक्खा बन्दरगाह झन्डै 1 अर्ब 54 करोड रुपैयाँमा निर्माण सम्पन्न भएको गजुरेलको भनाइरहेको छ। कार्यकारी निर्देशक गजुरेलले सुक्खा बन्दरगाह निर्माण तथा सञ्चालनले देशमा बढ्दो व्यापार घाटालाई कम गरी निर्यात प्रवर्धन गर्न सहयोग पुर्याउने अपेक्षा गरिएको बताउनु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले विभिन्न 5 वटा अध्यादेश जारी गरेकी छन्। मन्त्री परिषदको सिफारिसमा मङ्गलबार साँझ राष्ट्रपति भण्डारीले संविधानको धारा 114 को उपधारा 1 बमोजिम अध्यादेशहरू जारी गरेको राष्ट्रपतिको कार्यालयले जानकारी दिएको छ। जारी भएका अध्यादेशहरूमा यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078, फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078, सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2078, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2078 र नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2078 जारी गरिएको बताइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले चोभार सुक्खा बन्दरगाहले काठमाडौँ उपत्यकालाई अन्तर्राष्ट्रिय व्यापारको हब बनाउने बताएका छन्।
मङ्गलबार सो बन्दरगाहको उद्घाटन समारोहमा बोल्दै प्रधानमन्त्री देउबाले यो सेवा सञ्चालन हुँदा काठमाडौँ उपत्यका अन्तर्राष्ट्रिय व्यापारको हबको रूपमा विकास हुने उनले बताएका छन्। उनले उपत्यकाबाट हुने व्यापारलाई सहजीकरण गर्न र व्यापारको लागत घटाउन बन्दरगाहले सहयोग गर्ने बताएका छन्। त्यसैगरी वस्तु तथा सेवाको आयात र निर्यातलाई व्यवस्थित र प्रतिस्पर्धी बनाउन सुक्खा बन्दरगाहले भूमिका खेल्ने उनले बताएका छन्। यो सुक्खा बन्दरगाहको निर्माणले राजधानीलाई अन्तर्राष्ट्रिय व्यापारको हबको रूपमा विकास गर्न कोसेढुङ्गा हुने मैले अपेक्षा लिएको छु, उनले भने। प्रधानमन्त्री देउबाले मुलुकको वैदेशिक व्यापारलाई दिगो र सन्तुलित रूपमा विकास गर्न सुक्खा बन्दरगाह जस्ता संरचनाहरूको आवश्यकता पर्ने बताएका छन्। उनले बढ्दो व्यापार घाटालाई कम गर्न स्वदेशी कच्चा पदार्थ, स्वदेशी श्रम र सिपमा आधारित उत्पादनमा जोड दिनुपर्ने बताएका छन्। वैदेशिक व्यापारमा रहेका समस्या समाधानका निम्ति सरकार निजी क्षेत्रसँग सहकार्य गर्न तयार रहेको प्रधानमन्त्री देउबाले बताएका छन्। उनले उद्योगी व्यवसायलाई उत्पादनशील क्षेत्रमा लगानी गरी निर्यात बढाउन र अनुत्पादक विलासिताका वस्तु आयातलाई व्यवस्थापन गर्न सहयोग गर्न आग्रह पनि गरेका छन्। चीनका शीर्ष हेलिकप्टर निर्माताहरूले नयाँ डिजाइन सहितको खतरनाक जङ्गी हेलिकप्टर तयार पारेका छन्। उक्त हेलिकप्टरले आफ्नो पहिलो उडान सफलतापूर्वक सम्पन्न गरेको छ। चिनिया जनमुक्ति सेनाका लागि नयाँ पुस्ताको उच्च क्षमतायुक्त हेलिकप्टर बनाउन यस प्रोटोटाइपले सहयोग गर्नेछ। नयाँ हेलिकप्टरको एरोडाइनामिक डिजाइन अहिले उपलब्ध हेलिकप्टरहरूभन्दा फरक रहेको छ। यसको गति बढी तीव्र रहेको छ। यो गोप्य रूपमा उड्न सक्छ र यसको टेक अफ वेट ठुलो रहेको छ। पहिलो परीक्षण उडान सफल भइसकेपछि यसको क्षमता थप जाँच्नका लागि अन्य धेरै उडानहरू गर्न बाँकी रहेको चाइना हेलिकप्टर रिसर्च एन्ड डेभलपमेन्ट इन्स्टिच्युटले जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रेस विज्ञप्तिमा नयाँ हेलिकप्टरको बारेमा विस्तृत विवरण दिइएको छैन। यसको डिजाइन परम्परागत हेलिकप्टरभन्दा कसरी फरक छ भनेर खुलाइएको पनि छैन। यो आक्रमणमा प्रयोग गरिने हेलिकप्टर हो कि खोजी निगरानीमा उपयोग हुने या यातायातमा प्रयोग गरिने हेलिकप्टर भनी खुलाइएको छैन। डेनमार्कले कूटनीतिज्ञको रूपमा दर्ता भई गुप्तचर अधिकारीमा कार्यरत 15 जना रसियनहरूलाई देश निकाला गर्दै 15 दिनभित्र देश छाड्न अल्टिमेटम दिएको छ। यस्तै इटलीले पनि राष्ट्रिय सुरक्षाको कारण बताउँदै 30 जना रुसी अधिकारीहरूलाई देश निकाला गर्ने भएको छ। रुसी सङ्घको तर्फबाट युक्रेन विरुद्धको अन्यायपूर्ण आक्रामकताको कारण सिर्जना भएको वर्तमान सङ्कटको परिस्थितिमा इटलीले अघि बढाएको उक्त कदम सान्दर्भिक रहेको र यो निर्णय युरोपेली र एटलान्टिक साझेदारहरूसँग सहमतिमा लिएको इटालियन विदेश मन्त्री लुइगी डी मायोले जनाएका छन्। रसियाले युक्रेनमाथि हमला सुरु गरेपछि विभिन्न युरोपियन राष्ट्रहरूले रुसी अधिकारीहरूलाई देश निकाला गर्दै आएका छन्। श्रीलङ्कामा औषधिको चरम अभावका कारण मङ्गलबारदेखि आपतकालीन स्वास्थ्य अवस्था घोषणा गरिएको छ। देशको सरकारी मेडिकल अफियर्स एसोसिएसनको आपतकालीन कानुन लागू गर्ने जनाइएको छ। औषधिको चरम अभावका बारेमा छलफल गर्न बसेको आपतकालीन सामान्य समितिको बैठकपछि यो निर्णय घोषणा गरिएको डेली मिररले जानकारी दिएको छ। जिएमओई सेक्रेटरी डाक्टर सेनाल फर्नाल्डोले आपतकालीन स्वास्थ्य अवस्था घोषणा गर्ने यो निर्णय बिरामीको जीवन रक्षाका लागि लिएको बताएका छन्। बैठकमा जिएमओले सरकारको कमजोर व्यवस्थापनका कारण मुलुकमा औषधिको चरम अभाव हुने खुलासा गरेको छ। श्रीलङ्काको पत्रिकाले वर्तमान आर्थिक सङ्कट जारी रह्यो भने औषधिको अभाव भविष्यमा निकै गम्भीर अवस्थामा पुग्ने बताएको छ। यसअघि सरकारले फागुन 12 गते सार्वजनिक स्वास्थ्य सेवालाई अत्यावश्यक सेवा घोषणा गरेको थियो। स्वास्थ्य सेवालाई अत्यावश्यक घोषणा गरेपछि सरकारले अत्यावश्यक औषधिको आपूर्ति मुलुकमै पुर्याउने व्यवस्था मिलाउनु पर्ने थियो, डाक्टर फर्नाल्डोले भनेका छन्। त्यसैले आपतकालीन औषधि अभावको पूर्ण जिम्मेवारी सरकार र स्वास्थ्य मन्त्रालयले लिनुपर्ने उनको भनाइरहेको छ। शनिबार श्रीलङ्काले देशलाई समातेको आर्थिक सङ्कटसँग जुझ्न सरकारको प्रयासप्रति जनताको असन्तुष्टिलाई लिएर कोलम्बोमा व्यापक विरोध प्रदर्शन भएपछि 3 दिन कर्फ्यू लगाइएको छ। श्रीलङ्काका राष्ट्रपतिले शुक्रबार सार्वजनिक सुरक्षा र सार्वजनिक व्यवस्थाको सुनिश्चितता गर्न देशव्यापी आपतकालको घोषणा गरेका थिए। कङ्गोमा कार्यरत अपरेसन बालीको दौरानमा एक नेपाली शान्ति सैनिक घाइते भएका छन्।
संयुक्त राष्ट्रसङ्घको आह्वानमा शान्ति स्थापनार्थ कङ्गोमा तैनाथ इनएपी क्युरेफ कम्पनीको पहिलो डफामा कार्यरत नेपाली शान्ति सैनिकहरूले अपरेसन बालीको दौरान प्रमुख सेनानी निखिल कुँवरको कमान्डमा कर्डन एन्ड सर्चको कारबाही सञ्चालन गरी विद्रोहीको अब्जेक्टिभ कब्जा गरी जमिन होल्ड गरे पश्चात विद्रोहीले अज्ञात स्थानबाट अचानक गरेको फायरबाट उक्त मिसनमा कार्यरत एक शान्ति सैनिक घाइते भएका हुन्। सैनिकलाई हेलिकप्टर मार्फत उद्धार गरी बुनिया स्थित लेभल 2 अस्पतालमा थप उपचार भइरहेको छ। बाँकी फौजहरू सुरक्षित रहेको सैनिक जनसम्पर्क निर्देशनालयले जनाएको छ।